त्यो संविधानले अनुसन्धानबाट अगाडि सारिएका मान्छेका चाहनाहरूलाई होइन पूर्णता दिन सकेन, यो अपूर्ण छ त साबित भयो नि त। यही कुरा हो, म संविधानको बारेमा यति भन्छु। त्यसकारण यो संविधानले के माग गरेको छ त भन्दाखेरि यसलाई परिवर्तन गर्नुपर्ने, विकास गर्नुपर्ने, होइन पूर्णता दिनुपर्ने, जे भन्नुहोस् नेपाली जनताको चाहनालाई प्रतिबिम्बित गर्ने खालको होइन एउटा पूर्ण संविधानको माग गरेको छ। तर त्यो पनि समय सापेक्ष नै हो। कुनै पनि संविधान मलाई के लाग्छ भने स्थिर हुन सक्दैन त्यो, होइन सयौँ वर्ष। अहिले अमेरिकामा अस्ति एकजना मलाई साथीले भन्दै हुनुहुन्थ्यो, अमेरिकामा त 250 वर्ष भइसक्यो चलिराखेको छ त, 300 वर्ष हुन्छ कहाँ चलिएको छ। त्यसो भन्यो भने त अहिले ब्रिटेनमा त संविधानै छैन भनिन्छ नि, ब्रिटेनको संविधान मात्रै एउटा यस्तो चाहिँ अलिखित संविधान भनिन्छ। त्यो कसरी चलिआएको त, त्यो दिनदिनै कानुन बनिरहन्छ त अमेरिकामा। अहिले चलिरहेको संविधानले नेपाल, नेपाली जनता, नेपाली समाजको चाहनाको होइन प्रतिबिम्बित गर्न सकिरहेको छैन। जनताले भोगेको, अनुभूति गरेको सङ्कट त्यही हो, त्यसरी हेर्नु पऱ्यो नि। त्यसलाई फेरि वस्तुगत ढङ्गले हेर्नुभयो भने जनताले कहाँ सङ्कट अनुभूति गरिरहेको छ भाइ, त्यहाँ सङ्कट अनुभूति गरिरहेको छ। कानुनी मात्रै कुरा गर्दाखेरि हेर्नुहोस् है, मैले कानुनको मात्रै कुरा गरेँ, यति चाहिँ म यहाँ भन्न चाहन्छु। र यसले के माग गर्छ भन्दाखेरि यसले चाहिँ एउटा पूर्णताको माग गर्छ। कसरी कसरी भन्नेमा रमनजीको उत्तर पनि आउँछ, हामी सबैको आउँछ। अब मानवाधिकारवादीलाई धेरै भन्नु भएन, उहाँहरूले ठिकै कुरा गर्ने त्यो ठिकै छ उहाँहरूको, होइन किन त्यो भन्नै पर्छ उहाँहरूले, किनकि दायित्व नै उहाँहरूको हो। तर उहाँहरूलाई पनि म के भन्छु भन्दाखेरि हेर्नुहोस्, कसरी कसरी पूर्णता दिने, होइन अहिलेका कानुनविदहरूले कस्तो प्रक्रियाको अपेक्षा गर्नुहुन्छ। अब चरण प्रसाईहरूले लड्नु पर्ने भयो, मानवाधिकारवादीहरूले कानुनविदहरूले लड्नु पर्यो, हाम्रो वकिलले कस्तो गरी कुन प्रक्रियाबाट यसलाई पूर्णता दिन चाहनुहुन्छ। तपाईँहरू भन्नुहोस् न, यो पूर्ण छैन त, अब सरकारै चलाइराखेका पार्टीका साथीले भनिराख्नु भएको छ, अनि एमाले भनिरहेको छ, काङ्ग्रेसले भनिरहेको छ, साराले भनिरहेको छ भने अब तपाईँहरू भन्नुहोस् कि यो संविधानको पूर्णताको विधि के हो, प्रोसिड्युर कार्यविधि के हो। हामीलाई चाहिएको कुनै कुर्सीको पदको होइन सुविधाको कुरा होइन नि, नेपाली जनताले अनुभूति खाल्ने, अनुभूति गर्ने खालको कानुन। तर त्यो कानुन केमा व्यक्त हुनुपर्छ भन्दा जीवनमा व्यक्त हुनुपर्छ कि, हरेक कानुन जीवनमा बदलिनु पऱ्यो नि। नत्र संविधान त के हुने भयो भन्दाखेरि कागजको खोस्टो मात्रै हुने हो, जीवन एकातिर संविधान अर्कोतिर भयो भने त्यो संविधानको त औचित्य समाप्त हुन्छ नि। काङ्ग्रेसको समाजवाद भनेको त नारा मात्रै हो, प्रोग्राम छैन, कार्यक्रम बिनाको नारा हो समाज काङ्ग्रेसको भने, काङ्ग्रेसले भनिरहेछ। नत्र ल्याउनु पऱ्यो नि, बिपीले अलिअलि भनेको थिए त्यो कुरालाई मूर्त गरेर काङ्ग्रेसले ल्याउनु पऱ्यो नि। हामीले त मूर्त ढङ्गले भनेको छौँ नि, हाम्रो समाजवादमा के हुन्छ, हाम्रो दस्तावेज तपाईँहरूले पढ्नु भने मूर्त पाउनुहुन्छ नि। त्यत्तिकै भनिदिनु भयो तपाईँहरूको समाजवादमा पनि के छ केही छैन, नपढेर केही छैन भन्नु मिल्छ, पढ्नुहोस् न हाम्रो दस्तावेज, त्यो दुःख गरेर पढ्नुहोस् त। हामीले त मूर्त गरेका छौँ नि, त्यहाँ उद्योग कस्तो हुन्छ, त्यहाँ कृषि कस्तो हुन्छ, अर्थतन्त्र कस्तो हुन्छ, पोलिटिक्स कस्तो हुन्छ, प्रतिनिधित्व प्रणाली कस्तो हुन्छ, शासकीय स्वरूप के हुन्छ, होइन शिक्षा कस्तो हुन्छ, हामीले डिटेलमा हामीले सक्दो ढङ्गले गरेका छौँ। र त्यो नै सबभन्दा एडभान्स नि त, नेपाल देश र नेपाली जनताको अगाडि अभूतपूर्व चुनौती देखा परेको छ, होइन त्यो चुनौतीलाई सामना गर्नको लागि यो समाजवादी मोर्चा आवश्यक छ। यतिले पनि पुग्दैन, यो समाजवादी मोर्चालाई अझै विकास र सुदृढ गर्नुपर्छ, र नेपाली जनता नेपाल देशलाई रक्षा गर्ने गरी तिनलाई अग्रगमन र रूपान्तरणतिर लैजाने गरी चाहिँ सोच्नुपर्छ। यस अर्थमा हामी सफल हुन्छौँ, हाम्रो कुरा त्यो, यो समाजवादी मोर्चा ठिक छ।